नमस्कार, स्वागत छ समिट टाइम्समा। प्रस्तुत छ अहिलेसम्मका प्रमुख समाचार। कोरोनाको लडाईमा सरकारी अधिकारीहरू पनि आए अघि। मुख्यमन्त्री राहत कोषमा दिए 2,02,500। गान्तोक नजिक सिसागोलाईको सडकको पुनर्निर्माण लगभग पूरा। 5 जुलाईदेखि वान वे ट्राफिक सुचारू हुने निश्चित। सिक्किम सरकार विरुद्ध गम्भीर आरोप लगाउँदै सुसा अध्यक्ष महेश राईले गरे पदत्याग। एसएमआइटीका भूतपूर्व विद्यार्थीहरूले दिने सिक्किम दार्जिलिङका विद्यार्थीहरूलाई निशुल्क शिक्षा। प्रस्तावित अल्पाइन युनिभर्सिटीका लागि पोकलोक कामराङवासीद्वारा मुख्यमन्त्री प्रति आभार प्रकट। गुजमुमुको विनय खेमाका 4 नेताहरूले छोडे पार्टी, शीर्ष नेतृत्व विरुद्ध लगाए विभिन्न आरोप। अनि दार्जिलिङको विन्टरमेयर होटल प्रबन्धन पक्षले लकआउट फिर्ता लिएपछि कर्मचारीहरूलाई राहत। अब समाचार विस्तारमा। सिक्किम स्टेट जनरल सर्भिसका अधिकारीहरूले कोभिड सङ्क्रमणको लडाइँमा सरकारलाई सहयोग पुर्याउँदै मुख्यमन्त्री राहत कोषमा 2,02,500 रुपियाँ दान गरेका छन्। कोरोना सङ्कटकालमा सिक्किम स्टेट जनरल सर्भिसका अधिकारीहरूले आर्थिक सहयोगका लागि अघि आएर आफ्नो एकबद्धता र सहकार्यको भावना देखाएका छन्। यता मुख्यमन्त्री पिएस गोलेले पनि सरकारी अधिकारीहरूको यो पहलको सराहना गरेका छन्। एसएसजिएसका अधिकारीहरूको एउटा टोलीले मुख्यमन्त्रीलाई यो धनराशिको चेक हस्तान्तरण गरेको थियो। सिसा गोलाईमा राष्ट्रिय राजमार्ग 10 धस्किएपछि पछिल्ला करिब 1 महिनादेखि राजधानी गान्तोकवासीले जुन ट्राफिक समस्याको सामना गरिरहेका छन् त्यसबाट आगामी 5 जुलाईदेखि केही राहत पाउने भएका छन्। 5 जुलाईदेखि सिसा गोलाईको सडक मार्ग वान वे गरेर खोलिने सडक एवं पुल विभागका एक अधिकारीले बताएका छन्। उल्लेखनीय छ, पहिले आंशिक रूपमा अनि पछि पूर्ण रूपले सडक धस्किएपछि गत 1 जुनको दिनदेखि सिसा गोलाई भएर वाहनहरूको आवागमन ठप्प छ। यसले गर्दा राजधानीवासीले व्यापक समस्याको सामना गर्न परिरहेका छन्। विशेष गरेर ट्याक्सीमा यात्रा गर्ने यात्रीहरूलाई आर्थिक रूपमा पनि मार्का परिरहेको छ। 1 महिनाभित्रमा वान वे खोल्ने लक्ष्य राखेर युद्ध स्तरमा काम गरिरहेको विभागले लगभग निर्धारित समयमै राज्यवासीलाई राहत दिन गइरहेको छ। टिबेटन झोडामा पनि पहिरो गएर दुईतिरबाट चेपारोमा परेको गान्तोकवासीले 5 जुलाईदेखि सिसा गोलाईको सडक खोलिएर साँच्चै ठूलो राहत महसुस गर्नेछन्। वान वे अप खोलिने या डाउन भन्ने कुरा भने ट्राफिक पुलिससित सरसल्लाह गरेर निर्धारित गरिने विभागीय अधिकारीले बताएका छन्। सिक्किम युनिभर्सिटी स्टुडेन्ट्स युनियन सुसाका अध्यक्ष महेश राईले पदबाट राजीनामा दिएका छन्। विश्वविद्यालयका उपकुलपतिलाई लेखेको राजीनामा पत्रमा उनले राज्य सरकारमाथि गम्भीर आरोप लगाएका छन्। राज्यमा न्यायको प्रत्यक्ष रूपमा गर्भपात भइरहेको साथै सरकारका विभिन्न अङ्ग जनताको आवाज दबाउन लागि परेको उनले आरोप लगाएका छन्। यस्तोमा आफू केवल मूकदर्शक बनेर बस्न नसकेपछि सुसाको अध्यक्ष पदबाट राजीनामा दिएको उनले बताएका छन्। राईले राजीनामा पत्रमा गेजिङ महाविद्यालयका 4 जना विद्यार्थीलाई निष्कासन गरेको घटनाको पनि उल्लेख गरेका छन्। यस घटनालाई उनले सिधै मुख्यमन्त्री पिएस गोलेसित जोडेका छन्। मुख्यमन्त्री गोलेले ती 4 जना विद्यार्थीको भविष्यको सुरक्षालाई लिएर कुनै प्रतिक्रिया नदेखाएको उनले बताएका छन्। आफूलाई छात्र मित्रहरूले उनीहरूको आवाज बनोस् भनेर पदमा राखेको तर यसरी सरकारले छात्रहरूको आवाजलाई नै नसुनेको जस्तो गरेकोले पनि राजीनामा दिएको उनले थप बताएका छन्। हिजो विद्यार्थीहरू अनि आज अस्थायी शिक्षकहरू निराश बन्न परेका छन् भन्दै यस कथित क्रूर सरकारसित कुनै प्रकारको भरोसा नरहेपछि प्रतिवाद स्वरूप राजीनामा दिएको पनि उनको भनाइरहेको छ। यसरी नै आफ्ना मातापितालाई भिक्टिमाइज ट्रान्सफर गरेको कुरा पनि महेश राईले राजीनामा पत्रमा उल्लेख गरेका छन्। सिक्किम मणिपाल इन्स्टिच्युट अफ टेक्नोलोजीको 2016 ब्याचका भूतपूर्व विद्यार्थीहरूले सिक्किम लगायत दार्जिलिङ अनि कालेबुङ पहाडी क्षेत्रका विद्यार्थीहरूलाई निशुल्क शिक्षा सुलभ बनाउने उद्देश्यले ज्ञानटोक नामक एउटा अनलाइन प्लेटफर्मको सुरुवात गरेका छन्। विद्यार्थीहरूलाई शैक्षिक ज्ञानसँगै उनीहरूलाई आफ्नो रुचिको विषयमा दक्ष बनाउन अनि करियर छनौट गर्न पनि सहयोग पुर्याउने ज्ञानटोक समूहको लक्ष्य रहेको छ। यो प्लेटफर्मसँग जोडिएका शिक्षकहरूले मुख्य रूपले सिबिएसई अनि आइसिएसई स्कुलका विद्यार्थीहरूलाई उनीहरूको पाठ्यक्रममा सामेल विभिन्न विषयहरूबारे अनलाइन क्लास मार्फत सहयोग गर्नेछन्। यस अतिरिक्त एनइइटी जेई लगायतका प्रतियोगितात्मक परीक्षाका लागि तयारी गरिरहेका विद्यार्थीहरूलाई पनि सहयोग गर्ने समूहको भनाइ छ। यो समूहले आगामी दिनमा शिक्षासँगै साहित्य, सङ्गीत, खेलकुद र दक्षता विकास जस्ता अन्य क्षेत्रमा रुचि राख्ने विद्यार्थीहरूका लागि पनि काम गर्ने सोच राखेको छ। प्रस्तावित अल्पाइन युनिभर्सिटीको निम्ति दक्षिण सिक्किमको पोकलोक कामराङ समष्टिका एसकेएम कार्यकर्ता अनि मामले कामराङ जेपियुका पञ्चायतहरूले मुख्यमन्त्री पिएस गोले र श्रीमती कृष्ण राईप्रति आभार व्यक्त गरेका छन्। यसको निम्ति आज एउटा धन्यवाद ज्ञापन कार्यक्रम आयोजना गरिएको थियो।
मामले कामराङ जिपियुका पञ्चायत अध्यक्ष एमबी मगरको निवासमा आयोजित कार्यक्रममा स्टेट स्किल डेभलपमेन्ट डिपार्टमेन्टका अध्यक्ष सतीश चन्द्र राई मुख्य अतिथि रहेका थिए भने पोकलोक कामराङ क्षेत्रबाट मुख्यमन्त्रीका संयोजक आरबी तामाङ विशिष्ट अतिथि रहेका थिए। कार्यक्रमलाई सतीश चन्द्र राई र आरबी तामाङ लगायत केबी राई, कला सुब्बा, छिरिङदेम भोटिया आदिले पनि सम्बोधन गरेका थिए। प्रस्तावित विश्वविद्यालयले क्षेत्रको सर्वाङ्गीण विकास हुने कुरामा विश्वास व्यक्त गर्दै वक्ताहरूले मुख्यमन्त्री पीएस गोले र श्रीमती कृष्ण राईलाई धन्यवाद दिए। स्मरण रहोस्, मुख्यमन्त्री गोले पोकलोक कामराङ समष्टिका विधायक पनि हुन्। गोर्खा जनमुक्ति मोर्चाको विनय खेमाभित्र अन्तर्कलह सुरु भएको छ। पार्टीको कालेबुङ क्षेत्रका केही प्रभावशाली नेताहरूले आज दल त्याग गरेको घोषणा गरेपछि यो अन्तर्कलह उजागर भएको हो। गोजामुमो विनय खेमाका उपाध्यक्ष नोर्देन लामा, केन्द्रीय समिति सदस्यहरू प्रवीण रहपाल, भुवन खनाल अनि कार्यालय सचिव शरण प्रधानले आज सामूहिक रूपमा पार्टी छोडेको घोषणा गरेका छन्। यी चारजनाले आज मिडिया अघि आएर दल त्याग गरेको घोषणा मात्र गरेनन्, तर आफ्ना अग्रिम नेतृत्व विरुद्ध गम्भीर आरोपहरू पनि लगाएका छन्। मिडियालाई सम्बोधन गर्दै केन्द्रीय समिति सदस्यहरू प्रवीण रहपाल अनि भुवन खनालले पार्टीभित्र आन्तरिक गणतन्त्र नरहेको अनि शीर्ष नेतृत्वको मोनोपोली रहेको आरोप लगाएका छन्। उनीहरूले पार्टीका केही मानिसहरूको मिलिभगतमा जिटिएमा व्यापक भ्रष्टाचार भएको आरोप पनि लगाएका छन्। कालेबुङका विधायक रुदेन लेप्चाले पार्टीलाई निजी कम्पनीको शैलीमा चलाइरहेको उनीहरूको दावी छ। विमल गुरुङको नेतृत्वबाट टुक्रिएर विनय खेमा भएको गोजामुमोबाट अलग भएका यी चारजना नेताहरू पुनः विमल खेमा अथवा तृणमूल कङ्ग्रेसमा सामेल हुने हुन् कि नयाँ राजनीतिक समीकरण बनाउने दिशामा लाग्ने हुन् भन्ने कुरा यति बेला दार्जिलिङ पहाडको राजनीतिमा चासोको विषय बनेको छ। दार्जिलिङको प्रसिद्ध होटल विन्डामेरको प्रबन्धन पक्षले आज सिलगढीस्थित एडिसनल लेबर कमिसनरसितको बैठकमा लकआउट फिर्ता लिएपछि कर्मचारीहरूले राहत अनुभव गरेका छन्। लकडाउनका कारण होटल व्यवसाय प्रभावित भएको भन्दै होटल प्रबन्धन पक्षले 5 जुलाईदेखि लकआउट गर्ने नोटिस जारी गरेको थियो, तर यस मामिलामा प्रशासनिक हस्तक्षेपपछि प्रबन्धन पक्षले लकआउट गर्ने निर्णय फिर्ता लिएको छ। फलस्वरूप बेरोजगार हुने त्रासले पिरोलिएका होटल कर्मचारीहरूलाई राहत मिलेको छ। आज होटल कर्मचारीहरूले एउटा पत्रकार सम्मेलन मार्फत सम्बन्धित पक्षलाई आभार व्यक्त गरेका छन्। हवस् त, आजलाई यति नै। भोलि फेरि अन्य समाचारहरूका साथ उपस्थित हुनेछौँ। तबसम्मलाई आज्ञा दिनुहोस्। नमस्ते।